नमस्ते गुरुजी, म पुष्कर अधिकारी। मेरो चाहिँ प्रश्न चाहिँ पशुपतिको दर्शन सम्बन्धी छ। पशुपतिको दर्शन गर्दाखेरि कसरी गर्नु जरुरी छ र दर्शन गर्ने क्रममा कसैले नन्दीको कानमा फुसफुस गरेको अर्थात् ढोगेको पनि देखिन्छ। यो जरुरी पनि छ भने सुनेको छु। सो यसको पशुपति दर्शन गर्दाखेरि कुनै विधि विधान अर्थात् स्पेसली हामीले तान्त्रिक साधकहरूले गर्दाखेरि ध्यान दिनुपर्ने कुरा अर्थात् दर्शन गर्ने प्रक्रिया केही छ भने बताइदिनु होला न। धन्यवाद। अब यो पशुपति दर्शन स्पर्शन पूजन सम्बन्धी समीक्षा भनेर ज्ञानमणि नेपालजीले किताबै लेख्नुभयो है। मेरो ससुरा लोकनाथ आचार्यजीले पनि पशुपतिको दर्शनको बारेमा किताबै लेख्नुभयो। म त्यो पुरै किताब विश्लेषण गर्न चाहन्न। धेरै जति तपाईँ यो प्रक्रियामा जटिलतामा जानुहुन्छ उति भावनामा जानुहुन्न। म तान्त्रिक प्रक्रियामा के भन्छु, आफ्नो हृदयमा भगवान परमेश्वर पशुपतिनाथलाई जगाउनुहोस्। यो मेथड हो, यहाँ घुम्नु पर्ने, यो गर्नुपर्ने भनेर त्यो किताबपट्टि लाग्नुभन्दा त्यो हृदयमा परमेश्वर जागृत भएर दर्शन गर्नुहोस्। नम्बर 1, भाव उदय नहुन्जेल यो नेपालमा एउटा फ्यासन छ मर्निङ वाकका लागि। 60 वर्ष काटे रिटायरमेन्ट पनि भयो, काम अर्थ केही पनि छैन, बिहान पशुपति दर्शन गर्ने है। पशुपति दर्शनलाई एउटा मर्निङ वाकको रूपमा नलिनुहोस्, किनभने त्यसले के गर्यो त भन्दा जहाँ स्पिरिचुअल कुरा थियो त्यसलाई त्यो स्पिरिचुअलिटी पनि काटेर अन्तै जानुहोस् न बरु हिँड्नलाई। त्यो एउटा स्पिरिचुअल प्रोसेस हुन सक्थ्यो, त्यो पनि नष्ट गरिदिनु भयो। मर्निङ वाकको रूपमा त्यसलाई चाहिँ प्रस्तुत गरिदिनु भयो। अब होइन म भाव म भित्र छ, हिँड्दा त के फरक पर्यो, त्यसले मलाई शरीरलाई पनि फाइदा हुन्छ भने त्यो त ठिक छ, भावको कुरा हो पहिला। दोस्रो चाहिँ के भने हामीहरूको प्रक्रियामा 2-3टा मात्रै म टिप्पणी दिन्छु, किनभने जति धेरै यी प्रक्रिया थपिदियो उति बोझो। पहिला त हाम्रो चलन के गर्यो, अहिले आयो भने पशुपति दर्शन गर्न आएको भने खुरुखुरु पश्चिम ढोकाबाट पस्यो, नन्दी दर्शन गर्यो, गयो, अनि त्यहाँबाट लाइनमा लाग्यो है, अनि जानेर पाए, दर्शन गर्यो, हर हर महादेव, फर्क्यो, सिद्धियो। त्यो होइन। गुहेश्वरीको दर्शन नगरिकन पशुपतिको दर्शन नगर्नु। पहिला गुहेश्वरी आमाको पर्मिसन भएपछि अनि पशुपतिमा जान पाइन्छ। कहाँ पशुपति भने त परब्रह्म हो नि, आमाको कृपा नभइकन नि परब्रह्ममा पुग्न सकिन्छ। त्यसैकारण पद्धति अनुसार मैले भनेको पहिला गएर गुहेश्वरीको दर्शन गर, त्यहाँबाट चाहिँ नि श्लेषमान्तक चढ्नुहोस्, अनि माथि उसबाट चाहिँ निस्किएर तल आउनुहुन्छ। तल आएपछि तपाईँको 2-3टा प्रक्रिया छ। तपाईँ बत्सरापट्टिबाट तल जानुहुन्छ, भस्मेश्वरबाट माथि चढ्नुहुन्छ, पूर्व आम्नाय भयो, भगवानको तत्पुरुष रूप दर्शन गर्नुभयो, त्यहाँ चाहिँ तपाईँले सिद्धि विनायकको दर्शन गरेर अनि उहाँको विनायकको प्रधानता भयो। त्यो मात्रै प्रक्रिया होइन। तपाईँ त्यहाँबाट अलिकति पर जानुहोस्, दक्षिणमुख पस्नुहुन्छ, त्यहाँको लागि 64मा प्रवेश गर्नुहुन्छ। त्यहाँ परदेशी भैरव भन्ने पनि छ है, त्यहाँ दर्शन गर्नुहुन्छ, 64 घुम्नुहुन्छ। 64 घुमेपछि त्यो चाहिँ योगिनीको रूपमा थियो है, किनभने उता गणपति भयो, यहाँ योगिनीको रूपमा भयो। अनि त्यहाँबाट तपाईँ भित्र गइसकेपछि अघोर रूपमा चाहिँ नि पहिला तपाईँ दर्शन गर्नुहुन्छ। तपाईँ अझ पर जानुहुन्छ, घुमेर गुरुको रूपमा दर्शन गर्नुहुन्छ। पहिला दक्षिणामूर्तिको दर्शन गरेर तपाईँ बिस्तारै जानुहुन्छ, अनि पश्चिम रूपमा नन्दीको दर्शन गरेर तपाईँ पशुपतिको दर्शन गर्नुहुन्छ। त्यस्तै गरी तपाईँ चाहिँ घुमेर जानुहुन्छ, रुद्रगाडेश्वर जानुहुन्छ, त्यहाँबाट पछाडिपट्टिबाट वासुकीको दर्शन गरेर पस्नुहुन्छ, उत्तर आम्नाय वामदेवको पहिला दर्शन गर्नुहुन्छ। क्रम जुनसुकै पनि हुनसक्छ, तर पुरा क्रम गर्दा के चाहिँ नगर्नु भने फन्ती फन्का मारेर घुम्छन् नि हाम्रा भक्तहरूले, त्यस्तो नगर्नु। किनभने त्यहाँ चाहिँ जलरी हुन्छ, त्यो चाहिँ उत्तरपट्टि जुन जलरी छ तल गएर बागमतीसम्म जाने, त्यसलाई नाग्न हुँदैन। त्यसलाई ननाग्नको लागि गर्ने चलन के छ त भन्दा तपाईँको चाहिँ यो उत्तरमुख वामदेवको दर्शन गरिसकेपछि तल जुन तपाईँ आउनुभयो, आइसकेपछि चाहिँ
तपाईँको त्यहाँ जुन चण्डेश्वरको दर्शन गरेर अलिकति फनक्क फर्केर मासतिर लाग्नुहोस् र गएर वासुकीको दर्शन गर्नुहोस्। वासुकीको पूजा नगरिकन भगवान् पशुपतिको पूजा हुँदैन। वासुकीको कहिले पूजा रोकिनु हुँदैन। त्यही भएर वासुकीको दर्शन गर्नु, अनि त्यहाँबाट निस्किँदाखेरि चाहिँ तपाईँको त्यो जलरी नागेको दोष लाग्दैन। अनि फेरि सिद्धिविनायक दर्शन गरेर तपाईँ पूर्वमा आयो, भगवान् पशुपतिनाथको तत्पुरुषको दर्शन गरेर अनि उतापट्टि अघोरमुख दर्शन गरेर पश्चिमामनाथ दर्शन जुन सद्योजात हुनुहुन्छ उहाँको दर्शन गरेर ऊर्ध्वमुख जुन निर्विकल्प रूप हो त्यसको दर्शन गरेर निस्किनुहोस्। एउटै मात्रै विचार के भने मन्दिर पस्नुभन्दा पहिला गजुरको दर्शन गर्नुहोस्, मन्दिर छोडेर निस्किँदा पनि गजुरको दर्शन गर्नुहोस्, नमस्कार प्रणाम। तर अन्तिममा दर्शन के गरिएको छ, हामीले जब पशुपतिनाथको अगाडि पर्छौँ आँखा चिम्लिन्छौँ। दर्शनको अर्थ बुझ्नु पर्यो। दर्शन भनेको यो मासुको आँखाले देख्नेलाई दर्शन भनेको हो र? दर्शन भनेको त दिव्य चक्षुले देख्ने हो नि। त्यही भएर कुनै मान्छे तपाईँ पढाएका विद्वान सबैको कुरो नै छैन। जतिसुकै मान्छे आओस्, 2 अक्षर नपढेको गाउँबाट भर्खर आइपुगेको मान्छे होस्, जान्छ एउटा फुल छोडिदिन्छ, आँखा चिम्लिन्छ, दर्शन गरेको भन्छ। उसले फर्केर आएछ के अरे पशुपति दर्शन गरे। दर्शन गरे अब किन नहेर त आँखा किन चिम्ल्या? दर्शन गर्ने भनेको त भित्र हो नि त। त्यही भएर भित्र दर्शन गरिरहेको छ उसले। त्यो कुरो कहिले नि बिर्सिनु हुँदैन। अब यो पशुपतिको पूजा अथवा शिवलिङ्गको पूजा बारेमा धेरै रूढिवादिता छ। शिवलिङ्ग घरभित्र पूजा नगर, फाल्तु कुराहरू हैन। अनि त्यसपछि चाहिँ नि स्त्रीले चाहिँ नि छुनु हुँदैन, फाल्तु कुराहरू। यी फाल्तु कुराहरूको पछाडि चाहिँ लाग्नु हुँदैन। अलिकति सचेत भएर हामीले कुन चाहिँ रूढिवादी कुराहरू हो, कुन चाहिँ तर्कसङ्गत र शास्त्रसम्मत कुराहरू शास्त्रैमा छ भने पनि दुराग्रहपूर्वक कुरा छ भने लिनु पर्दैन। फाल्तु कुराहरू बोकेर हिँड्नु। एउटा जमाना अर्कै आइसक्यो। अब अहिले चाहिँ नि यो यस्तो किसिमले मान्य थियो, मान्यताहरू परिवर्तन हुँदै जान्छ। हामीले त्यो अनुसार आफूलाई परिमार्जित गर्न सक्नुपर्छ। त्यो हो हामीहरूको हिन्दू धर्मभित्रको स्वतन्त्रता भनेको। के हो भने जुन कुरा अत्यन्त तर्क असङ्गत छ, समयबाट असान्दर्भिक छ, हामीले ती कुराहरू मान्यता लिएर हिँड्नु पर्दैन। शास्त्र एउटा छैन हाम्रो, 18 पुराण छ, 18 उपपुराण छ। वेद एउटा मात्रै छैन, 4वटा छ। त्यस्तै गरी आगम एउटा मात्रै छैन, 92वटा छ। त्यसकारण ती सबैमा अलग अलग किसिमका शिक्षण छन्। तर हामीले समयोचित किसिमको दर्शन प्रक्रिया बनाउनु पर्छ। अन्तिममा पशुपतिको दर्शन भने के हो? दर्शन भने त फिलोसफी हो नि त। त्यहाँ पुग्नु पर्यो नि, अनुभवमा पुग्न सक्नु पर्यो नि, अनि दर्शन भयो। पशुपतिको दर्शन गएर ढुङ्गा हेरेर हुन्छ? त्यसकारण अन्तिममा पशुपति दर्शन त तपाईँ बसेर यहीँ अमेरिकामा बसेर नि पशुपतिको दर्शन गरेर आउन सक्छ। तपाईँ दिनदिनै पशुपति गए पनि पशुपतिको दर्शन नगर्नु भएको हुनसक्छ। अन्तिममा पशुपतिको दर्शन भनेको त आत्माकै ज्ञान हो। त्यो चाहिँ मुख्य कुरो हो, बुझ्नु पर्यो है त।